Kali Yo budo ko khelauna man lacha maya pan ko pat gau ghar ma bune ko doko cha bune ko doko cha nani timro tyo poko jutho ki choko cha maya pan ko pat rahar pher chhau ta yer chhau pher chhau ta uso bhaye chakhera her chhau ta maya pan ko pat तपाईले त्यस्तो कुरा नगर्नुस् है म त मेरो कोही सँग त्यस्तो छैन मेरो फ्यामिलीले हेर्न पर्छ अरुको केटी मेरो बुढी जस्तो त अरु पनि मेरो छोरी जस्तो बुढी जस्तो आमा जस्तो उपरि बुढा खसी पार्देउ त केटी मान्छे जिस्केर भन्यो अझै तपाईले भन्नु भयो नि त तपाईले हैन तपाईसँग चाहिँ मैले के भनेको छु तपाईले मलाई दबाउनु एउटा त मेरो हैन तपाई के मलाई इन्टरभ्यु लिन आउनु भएको कि तपाईहरु के गर्न आउनु भएको के मेरो बेइज्जत गर्न आउनु भएको तर मेरो चाहिँ बेइज्जत नगर्नुस् कि हाम मेरो चाहिँ के हैन तपाई जानुस् है यहाँ इन्टरभ्यु सेन्टरमा लिदिन पठाउ हैन हैन कुरु चाहिँ म फाइल गर्छु हैन कुरु चाहिँ म फाइल गर्छु हैन अब कस्तो घटना घटायो भन्नुहुन्छ त्यो सिरि नलाउनु है म तपाईले ए जति माया गरे नि ढोकै हो गरे नि ढोकै हो कडा बुढो नम्बर वन बोकै हो माया पानको पान ए माया तिमलाई सम्झन्छु दिनको रात मर्सेन्डिसो हेलो नमस्कार म सपना मगर धेरैपछि आज तपाईहरुको माझमा एउटा फेरि एउटा फन्नी खालको रमाइलो खालको भिडियो लिएर आउने कोसिस गरेको छु हैन कस्तो हुन्छ हेर्दै जाऊ तपाईहरुले देख्नु भाइ देख्नु चिनिसक्नु भएको छ तपाईहरुले उहाँहरुलाई उहाँहरुसँग मैले पहिला पनि भिडियो बनाथे उहाँ खुइलेको माल उहाँ कडा बुढो तपाईहरुले चिन्नु हुन्छ सायद हैन टिकटक भाइरल सबैले देशभरि नेपालभरि बाहिर जसले पनि चिन्नु भएको छ उहाँसँग गरेको एउटा इन्टरभ्यु तपाईहरुले एउटा कस्तो खालको लाग्छ पहिला सबैभन्दा पहिला राम्रोसँग हेर्नुस् त्यसपछि तपाईहरुले कमेन्ट गर्नु होला म उहाँहरुले स्वागत गर्छु स्वागत छ हजुरहरुलाई नमस्कार सुहारो नमस्कार धन्यवाद सबैलाई छोडके सलाम के खुलेको माल हो रे खुलेको माल हो बडा मान्छेको नाम लत्तै बिगार नानीले इन्टरनेशनल भिजा भनेर राछ यहाँ सन्चै हुनुहुन्छ सन्चै छु म त अब कस्तो म त तपाईँ त अनि आज तपाईँहरू त दुवैजना आज नसुतेको जस्तो लाग्यो त कहाँ जानुभएको थियो र धान मार्नु धान मार्नु रे धेरै गतिलो बेहोरा त देखिनँ मैले तपाईँहरूको अनि त भएको जस्तो अनि मान्छे पनि गतिलो हुनु पऱ्यो नि हामी सुन्यो नि कस्तो लोसै पारेको रातभरि कस्तो के काम गरेको जस्तो लोसै कि इनर्जी नै लोस भएको जस्तो देखिरहेको छु कस्तो तपाईँहरू रातभरि काम गर्नु काम गर्नु पऱ्यो नि हाम्रो नाइट ड्युटी हो उहाँले त्यस्तो रातभरि काम गर्ने भए चाहिँ होइन उहाँको पेट घट्थ्यो होला तपाईँको चाहिँ बरु तपाईँ त धेरै गर्नुहुन्छ कि हो कस्तो कुरो के हो हाम्रो खुइलेको बाजेलाई थाहा छ त म थाहा छैन तपाईँहरूको पारा ठिक लागेन है अनि कस्तो अनि तपाईँ टिकटक भाइरल कस्तो कमाइ अब कस्तो अलिक आउनु पेट घटाउनु यस्तो गर्नुहुन्छ भनेपछि एउटा केटीलाई होइन दुईजनाले पायो भने छुट्टी ठाउँमा अलिकति सुनसान ठाउँमा पायो भने के गर्नुहुन्छ होला यार यस्तो पनि गर्ने हो ल के गर्ने होला गर पेट घटाउनु अलिक पेट बढिरहेछ पेट घटाउने होइन नजिक आयो भने पेट बढ्छ घाँट्यो अहिले होइन उहाँको होइन मेरो चाहिँ बढ्छ त्यही त पेट बढ्छ त्यही भएर अलिक टाढै बस्नु टिकटकमा अनि अहिले तपाईँहरू धेरै एकदमै फेमस भाइरल होइन हजुर कस्तो चलिरहेछ कस्तो कसरी कस्तो भइरहेछ
गाउँघरमा बुनेको डोको छ, बुनेको डोको छ, नानी तिम्रो त्यो पोको जुठो कि चोको छ, माया पानको पात भन्नाले पैसाको पोको के कसले जित्दिन्छ चोदिन्छ भन्ने के त्यही भएर भन्नु खोजे अब मान्छेले बुढो मान्छेले के भन्छ यार साँच्चै मलाई नबुझेको कुरो नि भन्ने भयो अलिक ठुल्ठुलो भन् त्यहाँ माइकमा आउँदैन छोरी मान्छेहरूले यस्तो पैसा किन हाल्दैन त्यसमा ब्याज आउँछ आनन्द आउँछ यार कहाँ हाल्छ पैसा यहाँ हो यसो गरेर निकाल्दैन हाम्रो हाल त झर्छ त ए सोको छ कि छोको छ चोको छ कि छोको छ यहाँमा भने होइन तपाईँको पाल्लो बेला बेला सुन पानी छर्काउँछु माया पानको पात ल
बुढो पाल ए यहाँ मान्छेले पक्लाको पानी भयो कि अब आज जसले चाहिँ त्यसले लाने सिंह दरबार ऐनाको झ्याल मात्र ऐनाको झ्याल मात्र साँच्चै हो कि मुखैको ख्याल मात्र माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्गी सलल अब साँचो कि ख्याल भयो के थाहा हामीलाई अब सुन पानी झर्काउँछ भनेर फेरि अर्कै फर्काउने हामीलाई वैशालु त्यो रहर फेर्छौ त उसो भए चाखेर हेर्छौ त माया पानको पात ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्गी सलल आँट हुनु पर्यो नाट्छ चाख्नलाई चाख्ने हो त मलाई किन पहिले मारेन भगवान् यस्तो गाना सुन्नलाई बाँचेको लाज किन बाबा मनको कुरा तिमीले भन्यो नि होइन त भन्यो नि त अब चाख्ने कि के गर्ने भन्नु छैन मनको कुरा तिमीले भन्यो नि तिमीले भन्यो नि त्यसो भए के भन्यो त गीत म आज तपाईँहरूले भेट्न यहाँ वाइट गुम्बासम्म आएँ होइन हुनु त तपाईँहरूले जब म त्यहीँ बोलाएर तपाईँहरूको बेलुका पनि भेट्न सक्थेँ भोलि पनि भेट्न सक्थेँ मलाई प्रब्लमको कुरै भएन होइन तपाईँहरू यहाँ छु भन्नु पऱ्यो म यहीँ तपाईँहरूले भेट्न आएँ होइन मैले एउटा तपाईँहरूसँग एउटा भेटेर रमाइलो कुरा गर्न पनि एउटा त्यो पनि मन थियो होइन र एउटा मनमा एकदम मेरो मनमा धेरै गुनासोहरू छ कि एउटा कुरा धेरै गुनासो आइरहेको छ के अरे हामीबाट ठुलो गल्ती भयो त्यस्तो होइन त अब त्यसको खासै ठुलो त भन्न मिल्दैन होइन तर पनि एउटा मान्छेले आफू ठाउँमा परिसकेपछि आफ्नो पनि इज्जत सोच्छ भने अरू पनि इज्जत सोच्ने सोच्नुपर्छ होइन उहाँले चाहिँ मलाई भन्नुभएको थियो अरे के होइन मैले कमेन्ट पनि देखाएको थिएँ होइन अब के अरे सपना मगर त मेरो गर्लफ्रेन्ड हो यहाँ उहाँ अरे होइन अनि कमेन्टमा भनिदिने मान्छेहरूले के सोच्यो होला भन्नु त उहाँले मलाई भन्नुभयो के मैले राम्रोसँग देखाउन सक्छु होइन अहिले चाहिँ मैले मेरोमा नेट छैन तपाईँ नेट भयो भने म तपाईँले देखाउन सक्छु कमेन्टमा के अरे सपना नम्बर तपाईँ त अनि के हो अनि त्यो कडा भन्ने मान्छेको त गर्दिनु तपाईँ त्योसँग सुतेको अरे यहाँ वहाँ दुनियाँ यति त उता यस्तो यस्तो कुराहरू भयो सुनायो मलाई होइन मलाई त्यो कुरा चाहिँ मलाई एकदमै नमजा लाग्यो कि मान्छेले त्यही सोच्छ नि त मान्छेले कमेन्ट हेर्छ अनि अहिले आएर तपाईँ मान्छे ठिक लाग्नु छोड्यो मलाई त्यस्तो होइन त्यस्तो कुरा नहोइन तपाईँसँग म कहिले भेटेको छु मान्छेले जे भने त्यही मान्न मिल्छ बुढासँग त म यस्तो ऊ गरेर सोच्छु अब तपाईँसँग कसरी मद्दत गर्छ जस्तो भयो तपाईँले कुरा गर्नुभएछ होला तपाईँ कमेन्टको भरमा पनि हो तर मैले एकजनाबाट मलाई फोन गरेको थियो होइन त त्यो पनि टिकटक भाइरल त्यसले पनि राम्रो खालको भिडियोहरू बनाउँछ तपाईँहरूलाई फ्यामिली नभएको मान्छे तपाईँहरूले त्यस्तो कुरा नगर्नुहोस् फ्यामिलीले हेर्न पर्छ अरूको केटी मेरो बुढी जस्तो त अरू पनि मेरो छोरी जस्तो बुढी जस्तो आमा जस्तो पारिदेऊ त त्यस्तो बाटो बाटोमा होइन एउटा दुनियाँसँग भन्दै हिँड्ने त्यस्तो त्यो पनि इज्जत हुन्छ म त्यस्तो गर्ने खालको मान्छेलाई हेर्नु त कडा मान्छेले त्यस्तो गर्ने अहिले आएर मलाई तपाईँको कुरा ठिक लाग्नु छोड है अघिसम्म त मलाई गानामा म हाँसिरहेको थिएँ होइन तपाईँले के मलाई यही भन्नलाई यहाँबाट लिएर आउनु भएको यो कुरा मलाई एकदमै मलाई चित्त बुझेन तपाईँले के कारणले भन्नुभयो म त्यस्तो खालको मान्छे होला जोक गरेर भने भए त ठिकै होइन जोक गरेर कसरी जोक गरेर हुन्छ बुढो पनि फेरि अब फेरि जिस्केर हुन्छ फेरि तपाईँ मेरो पार्टीको उहाँको पार्टी फेरि पार्टी त अब पार्टी भन्दा नि अब उहाँलाई चाहिँ तपाईँले त्यस्तो भनेको भए त तपाईँको पनि गल्ती हुन्छ हेर्दा बुढा कसरी म त्यस्तो त्यस्तो भन्ने जस्तो अब एकचोटि हाइहाल्लो गर्दैमा अब एकचोटि इन्टरभ्यू लिएँ कि उहाँसँग त्यति त भने बोलेको त्यो भन्दा अगाडि बोलेको छैन भेटेको छैन तपाईँको नम्बर मलाई थाहा छैन मैले कसलाई भन्छु म को सपना मगर कुन चाहिँ आउँछ मसँग त धेरै मिडियाहरू आएर इन्टरभ्यू लिएको छ के म सबै अब मेरो सपना मगर यस्तो जस्तो भन्दै हिँड्नु मेरो फ्यामिली छैन तपाईँले यदि तपाईँ पात हल्लिने बेला हावा चल्नुपर्छ कि यदि हावा नचले पात हल्लिँदैन नि त कसरी पात तपाईँसँग मैले के गरेको छु तपाईँले भन्नुभयो त तपाईँले मलाई दबाउनु एउटा तपाईँ के मलाई इन्टरभ्यू लिन आउनुभएको कि तपाईँहरू के गर्न आउनुभयो मेरो बेइज्जत गर्न आउनुभयो थाहा भएन होइन मैले त तपाईँहरूसँग भेट्न तपाईँ मान्छे अहिले आएर ठिक लाग्छ होला अघि गाना गाउँ जसले मलाई म सिरियसली छु है फेरि अघि गाना गाउँ जसले म राम्रो लागिरहेको थिएँ होइन अब रमाइलो होला भने
तपाई मान्छे मलाई ठिकलान छोड्यो फेरि अनि तपाईले त्यस्तो तपाई यहाँ सुन्न तपाई म त्यस्तो गरेर हिँड्ने मान्छे जस्तो लाग्यो म एउटा नारीको इज्जत गरेर हिँड्छु इज्जत गर्ने भए दुनियाँ बाहिर बाहिर मान्छे पब्लिकमा दुनियाँ सपना मेरो गर्लफ्रेन्ड हो त्यसँग सुतेको यहाँ उहाँ दुनियाँ त्यस्तो पनि तपाईँले भन्नु हुन त उहाँ केटीसँग धेरै बोल्छ है अब केटीसँग भेट्न आउने यताउति भनिरहेको हुन्छ मैले त अब तर अब होइन कस्तो यो बुढोलाई पनि खसी पार्नुपर्छ के हिजो बुढो मलाई हिजो हो कि अस्ति हो गएको थियो ज्ञानै गएको थियो है अब जान्छु भनेर गएको थियो केटीहरूले बोलायो भनेर त्यो त्यस्तो जाने मान्छेको चाहिँ मैले चाहिँ भर चाहिँ लाग्दैन हेर्नुहोस् त्यस्तो अब केटीसँग दुनियाँ केटीसँग सुत्ने हित्ने तपाईँ त्यस्तो तपाईँ चाहिँ त्यस्तो मान्छे तपाईँ तपाईँको घाममा चाहिँ मलाई हाल्ने मैले त घरमा नातिनी बुहारी छ केटा त्यसो नहेर्ने म कसरी भाइरल तपाईँ पो मेरो बेइज्जती गर्दै हुनुहुन्छ सोध्नुहोस् त मेरो नेपाल अधिराज्यभरि सोध्नुहोस् त म त्यस्तो गरेर हिँड्ने मान्छे कोही छु तपाईँले अरूले कसरी दबाउनु भएको छ मेरो तपाईँले मैले भने चाहिँ नि हेर्नुहोस् म एकदम सिधा मान्छे म सिद्धान्त सिधा हो हेर्नुहोस् मलाई पछाडिबाट छुरा हान्छ नि म जान्दिनँ हेर्नुहोस् मेरो सिद्धान्त एकान्त सिधा हुन्छ हेर्नुहोस् जुनै बाटो पनि घरमा तपाईँ त्यत्रो नातिनी भएको मान्छे अनि यसरी आएर यहाँ विदेश जान आउँदाखेरि अनि केटी भेट्ने यताउति गर्नु भएन नि त कहाँ केटी भेटेछ त भेट्नुहोस् कि भेट्नुहोस् तपाईँ भेट्नुहोस् सुत्नुहोस् गर्नुहोस् नगर्नुहोस् कि मेरो चाहिँ तपाईँ जानु यहाँ इन्टरभ्यू लिँदैन कस्तो कुरो फाइनल गर्नु तपाईँ बेजत गरे म तपाईँ भन्नु कोसँग चाहिँ के भन्नुभयो भन्नु तपाईँसँग म त्यस्तो गरौँला त तपाईँ एउटा मेरो बहिनी जस्तो ए झन् छोएको छु फेरि तपाईँहरू बुढाहरू बानी नि देख्छ यस्तो बहिनी खतम भएको मान्छे राम्रो भएको भए आफू राम्रो हुन्छ नि अरूले राम्रो सोच्छ तपाईँ नराम्रै मान्छे मलाई नराम्रो सोच्नु भयो कि मलाई कस्तो अन्न राम्रो छ नि मेरो बेहोरा सकेको नि कस्तो बेहोरा सकेको त्यस्तो भन्यो त अर्काको मान्छेले अर्काको छोरी मेरो बुढी मेरो गर्लफ्रेन्ड भन्दाखेरि छोड्दिन तेरो घर यहाँ बेजत मात्रै भइसक्यो छोड्दिन कुरो गर्नु पऱ्यो नि बेजतको कुरो त्यो कुरो चाहिँ फाइनल भन्ने अब बेजत त अब भयो त भन्ने अब मान्छेलाई चाहिँ घरमा चाहिँ कमेन्टतिर चाहिँ सुन्नु न कि त म उहाँको बेडमा गएर मजाले उहाँसँग सुतेको भए त ल यहाँ बालै भएन ल उसँग सुतेको यो भन्ने म सक्थेँ कि उहाँसँग राम्रोसँग न कन्ट्याक्ट हुन्छ न के हुन्छ जहाँ बस्ने एकैचोटि भेटेर इन्टरभ्यू लिएको मैले त्यसपछि त्यतिको भरमा तपाईँले गर्लफ्रेन्ड हो भनेर हिँड्दिने यार मेरो इज्जत छैन मेरो बुढो छैन मेरो हस्बेन्ड छ मेरो फ्यामिली छ यार तपाईँले यसरी बेजर गर्नु मिलेन भोलि त्यो कुरा मेरो फ्यामिली थाहा पाएँ मलाई के भन्छ कि म यही कुरा सुन्नलाई बाँचेको अहिलेसम्म यसको विदेश जाने नमिल्ने कारण त्यही हो मान्छेले पाप बोल्दै हिँड्दो रहेछ छोरी मान्छेसँग लिँदाखेरि म सबैसँग त्यस्तो भनेर हिँड्छु त तपाईँसँग पनि भनेको छैन फेरि मलाई तपाईँको म कमेन्ट हेर्छ भरे गरेर म फेरि हेर्नु तपाईँले म आफै देखाइदिन्छु कि अहिले चाहिँ मसँग नेट छैन होइन तपाईँले म राम्रोसँग देखाइदिन्छु तर तपाईँ खुद मैले फोन गरेर भन्ने मान्छे पनि छन् कि त्यहाँनिर तपाईँलाई कसले भन होला अब उचाल्दै होला अब तपाईँ पनि चलेको मान्छे होला अथवा म पनि चलेको होला उहाँ पनि चलेको होला कसैले खुट्टा तानालाई भन्यो होला तर म त्यस्तो खालको मान्छे तपाईँसँग म सुतेको छु त अब त्यो सुतेको छैन र त तपाईँ सुत्यो भने त किन भन्यो त भने यो झन् त पागलै रहेछ नि झन् बेकार साथी साथी भनेर हिँड्नु कुरा गर्नु हुँदैन हेर न फेरि अब ल नभएको आरोप म खपेर बस्नु त सरेर बस्नु हुन्छ भनेको मैले साथीभाइ भनेर यसो रमाइलो गरेर हिँड्नु है पाएर देखाएपछि त मैले त मलाई छोड्दिनँ फाइनल तपाईँले भन्यो कि होइन त्यस्तो त्यस्तो म कोहीसँग भन्दिनँ कोहीसँग भन्दिनँ तपाईँले त्यस्तो त्यस्तो नगर्नु कोहीसँग मेरो फ्यामिली बाहेक म कोहीसँग पनि जाँदैन कति केटीहरूलाई बिगारेर कति केटीको घरबार बिगार्नु भयो यति कुरा भन्नुहोस् बिगारेर म यहाँ माथि चौडारको डाँडामा हुन्थेँ कि म जेलमा हुन्थेँ त्यो बिगारेको भए त्यस्तो अब त्यस्तो म त्यस्तो त्यसरी बिगारेको होइन कि तपाईँले एउटा फ्यामिलीहरूले यसो त्यस्तो हुँदैन मसँग त्यस्तो हुँदैन मसँग रमाइलो हुन्छ मसँग कमेडी हुन्छ आउनुहोस् हँसाइदिन्छु मैले जानेको कलामा देखाइदिन्छु तर को केटी आउँछ कोसँग मलाई त्यस्तो भन्छन् त्यो चाहिँ मलाई थाहा छैन तपाईँको घर फ्यामिलीले तपाईँको श्रीमतीले तपाईँको छोरी होला नि बाबा आमा होला नि उहाँहरूले तपाईँले यसरी अब एउटा भाइरल हो भन्दै दुनियाँ ढाकला यहाँ सुन्नुहोस् म भाइरल हो भनेर म कोहीसँग पनि हिँड्दिनँ हेर्नुहोस् म तपाईँसँग पनि भाइरल भएको हो म भाइरल हो भनेर मलाई जनताले बनाएको मेरो कन्सेप्ट राम्रो भएर मलाई बनाएको मेरो जनताहरूले बनाएको र यदि
मैले म छोरी मान्छेसँग म आएसम्म त्यस्तरी हिँडेको पनि छैन हैन अब इन्टरभ्यु लिन आउनुहुन्छ छोरी मान्छे पनि आउनुहुन्छ छोरा मान्छे नै आउनुहुन्छ कसले के भन्छ कसो भन्छ मैले जानेको कुरा मैले बोल्दिने हो नजानेको कुरा म जान्दछु भनेर म अगाडि कहिले पनि सर्दिनँ त्यो त हो के मेरो सिद्धान्त हो किन गर्नुभयो तपाईँको बेइज्जत म कसरी गर्ने अब तपाईँको घर पश्चिम मेरो घर पूर्व अनि कसरी तपाईँ एकचोटि भेटेको भरमा तपाईँले ऊ गर्लफ्रेन्ड मेरो त्यो छोड्दैन त्यस्तो तपाईँको कुन तपाईँसँग कुन होटेलमा गएर कति बेला सुते कुन बेडमा सुते भन्नु त अनि तपाईँले पुरानो पुरानो हुन्छ त मसँग बसेको भनेर तपाईँले कस्तो अनि मैले सबैले भनिरहेको छ त्यहाँदेखि तपाईँले भनेको रे नि त नि अब भनेको कुरा अरे यार त खुट्टा तान्नलाई नै भन्न सक्छ नि मान्छेहरूले अब के अरे अलिकति यिनीहरूलाई चाहिँ लु यस्तो गराइदिउँ जुदाइदिउँ झगडा गराइदिउँ भन्ने पनि त एउटा सिद्धान्त हुन्छ नि त त्यो होइन म काठमाडौँ आएकै आज हो त अब यस्तो कुराहरू मैले फ्यामिली थाहा पायो भने होइन मलाई चाहिँ मार्दैन म चाहिँ बाँचिरहेको हुन्छु बानी परेको कि तपाईँले झुटो बोले झुटो बोले भन्नु झुटो त बोलेको त नि मैले कहाँ बोलेको छु मैले केही बोलेकै छैन नि होइन झुटो बोले भनेको छैन नि साथीभाइहरूले कहिले त्यस्तो हुन्छ क्या त्यस्तो कहाँ उहाँले भनेकै हो कि भनेको खोइ अब तपाईँले जबरजस्ती गर्दा हुन्छ कस्तो अन्त मैले तपाईँको नम्बर मसँग छ मेरो नम्बर तपाईँसँग छ अनि तपाईँ अनि तपाईँ यहाँ सुन्नु न अनि तपाईँ अर्काको कुरामा आएर चाहिँ अनि मलाई नानी थारी बोलिदिने भोलि मेरो फ्यामिली बिग्रियो भने ल योसँग लाग भनेर ल ल कतिको कति केटीहरूको घरबाट बिगार्नु सक्नुहुन्छ बिगारेर हिँड्नु साला मलाई मतलब भएन होइन तर म मलाई चाहिँ यस्तो यहाँसम्म भन्नुभयो त्यो चाहिँ मलाई एकदम पीडा लाग्यो होइन मलाई यस्तो नसक्नु मलाई बाले भने त अब तपाईँले मुझे दुनियाँ भन्नु न मलाई मतलब हुँदैन कि तर अरू म जस्तो अरू केटीहरूको त्यसरी बेजत गरेर केटीले यहाँ लगाएर सुतायोलाई यस्तो गर्यो बुढा भन्दै न यार नभन्नु कि तपाईँ भन्दै यार बुढा हेर छोड्दिन यस्तो यहाँ कहाँ ल्याएर बेइज्जत गरेर टेटेरी लिएर होइन तपाईँले म आफै भेट्न आएको यहाँ म त केही बोल्दिनँ है तपाईँहरूको त्यस्तो घटना घटेको छ भने म पनि अब बोल्न मलाई कस्तो घटना घट्छ मसँग के छ त्यस्तो भन्नुहुन्छ तपाईँ के हो के हो न अब हेर्दाखेरि अब तपाईँले मलाई पिट पकाएको छ पेट मेरो ठुलो छ अब कस्तो घटना घटायो भन्नुहुन्छ अनि तपाईँसँग म कुन होटेलमा गएँ कहाँ गएँ कसो गरेँ तपाईँ भन्नुहुन्छ ल तपाईँ त्यस्तो कुरा गर्नुहुन्छ अब अनि तपाईँले यहाँ सुन्नु न तपाईँले मेरो पेट पकाएर त छ अब तपाईँले मलाई आरोप लाउनुहुन्छ अब हेर त कुरासँग के रिसाउनु अब रिसाएको उल्टै तपाईँले चाहिँ गर्दै कि अब काँचो खुच्चो उल्टो उल्टै उसले चाहिँ मेरो पेट पकाएर त हेर्नु अब मलाई खुटखुप अब कता होटल प्राङ हो होइन थोरै भयो उहाँले प्राङ गरेर त उहाँलाई गाली गरेर दुनियाँ गरेर यहाँ उहाँ गरिदिउँ भनेको अनि कस्तो अनि यतिकै नरिसै बुढोको प्राङ हाने तर बुढोको प्राङ हो नि साँच्ची नै हो भने बुढो केटी भएर जाने यता गएर गएर बोकै हो कि अनि खसी अब भ्यासो टोमी नगरेछ त बोकै त छोरी मान्छेले मलाई यहाँ उल्लु बनाएर त्यस्तो गरिरहेको यता सुन न ओइ छोरी मान्छेले खसी पा कसरी पार्ने भने होइन छोरा मान्छेले यसरी होइन छोरी मान्छेले यसरी रहेछ क्या निकै भन्दा निकै कडै भयो इस कडा छाडा भयो माइन्ड नगर्नु है ओके अनि यस्तरी सिरियस बनाइदिने बिचरा उहाँसँग त कन्ट्याक्ट नै हुँदैन केही नै हुँदैन अस्ति एकचोटि भेटेको तपाईँसँग होइन उहाँले नि कुरा थपिहाल्नु भएको छ कि उहाँले कुरा जान्छ अनि मैले त हो कि जस्तो लाग्दैन हिजो अस्ति गइरहेको थियो कोसँग साथीहरूसँग जान्छु भने कहिले उता डाँडा दिएर जान्छ कहिले के गर्छ अनि बोको चाहिँ बोकै हो यार त्यो त अब हेर न भ्याक्सिडम नगरेको सबै बोकै त हुन्छ त कुन चाहिँ बुढोको भ्याक्सिडम गरेर बोकै त हो नि पनि कहाँ बोकै त हुनु भन्छ हात हेर्नु हात के गर्छ हातको नमुन हेर्न बोकै त हुने भन्छ बोकै त बोकै हो अब हामी अन्तिम अन्तिमतिर है रमाइलो भयो एकछिन उहाँले सिरियस दुःख लाग्यो होला एउटा गीत गाइदिनु न उहाँको सनक कस्तो भइहाल्छ मन गीत एउटा दुःखको एउटा गीत गाइदिनु त दोहोऱ्यो अहिले उहाँले पनि दिनु सक्छ म त आउँदैन खास कुर्को जवाला कुर्को जवाला त मारिहाल्छ नि हे जति माया गरे नि ढोकै हो उहाँले जल जतिलाई माया गर्नुहुन्छ नि मनदेखि माया गर्छु यहाँ उहाँ भन्नुहुन्छ नि होइन हे जति माया गरे नि ढोकै हो गरे नि ढोकै हो कडा बुढो नम्बर वन बोकै हो माया पानको पान हे माया तिमीलाई सम्झन्छु दिनको रात मर्सेन्दी ए उमेरको 50 होइन 60 हो है अब तिनलाई पनि भन्नु पऱ्यो होइन ल उमेर यिनको
पचास होइन साठी हो यो यो सपना त एक नम्बर पार्टी हो माया पानको पात माया तिमै सम्झन्छु दिनको रात माया पानको पात फेरि माया तिमलाई सम्झन्छु दिनको रात माया पानको पात फेरि माया तिमलाई यो गीतै ल ल ल ल ल ल पालो कहाँ छाम नछाम्नु बुढाले हुन्छ कहाँ जिरिङ हुँदो रहेछ यसलाई खतरा कुरा गर्यो यार साथीले गर्यो यार साथीले बोको खोज्दै हिँडेछ पार्टीले माया पानको पात माया तिमीलाई सम्झन्छु रातको रिटर्न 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 अनि बोको खोज्दै हिँडेछ अनि तिमी पनि हे बारी मुनि रोपेको चम्सु र रोपेको चम्सु र यो कडा पनि के कुरामा कम छ र माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङले धेरै कडा भयो कडा होइन धेरै छाडा होला थालेछ एकदमै रमाइलो लाग्यो होइन एकछिन उहाँलाई चाहिँ एकदम प्रब्लम भयो कि क्या टेन्सन भयो सरी आइएम सो सरी मैले उहाँलाई रिसाउन एकदमै कस्तो रिएक्सन आउँछ भनेर मैले खतरा दिएको त उहाँ त कुल भएर दिइराख्नु भएको थियो होइन तर अति रिसाएको चाहिँ होइन उहाँ होइन बुझाउने कोसिस गरिराख्नु भएको थियो नि त बुझाउ मान्छे हो बिचरा एउटा पब्लिसिटी भइसक्यो अझै गर भन्छ यो त क्यामेरा पछि ए यहाँ चाहिँ यस्तो यस्तो गऱ्यो भने नगर्न मलाई गाह्रो हुन्छ भन्छ क्यामेरा पछाडि त क्यामेरा पछाडि त मलाई अझै गर भन्छ उहाँलाई अलिकति हेरफेरे जस्तो अलिकति डोमिनेट गरे जस्तो कुराहरू मैले भनेको छु एकदम सो सरी होइन ठिकै छ उहाँहरू एउटा मिडियाले खोजिराख्ने मान्छे एउटा मिडियामा टिकटकमा हरेक कुरामा उहाँहरू एकदमै उहाँहरूको फेस देखिराख्ने फेस हो होइन अरू सबैहरूले सबैले चिन्नु भएको छ सबैले रेस्पेक्ट गर्नुहोला माया गर्नुहोला खुइलेको माल अनि कडा मान्छे खुइलेको बाजे गाँठे खुइलो बाजे भन्नु खुइलेको माल भन्नु खुइलेको माल झन्नाले लास्किन बाबा झन्नाले कपलको पार्दै लास्किन बाबा ल बुढो मान्छेले अनि यो त गर्दिन्छ खुइलेको मालले पनि माया गर्नुहोला कडा मान्छेले पनि माया गर्नुहोला म सपना मगरले पनि माया गर्नुहोला होइन अब हामी आज यति नै गर्छौँ होइन तपाईँहरू यसो केही भनिदिनुहोस् तपाईँहरूको एउटा थ्याङ्क्यु अब हामी सम्पूर्ण हाम्रो मिडिया कर्मी सपना मगरज्यूलाई अथवा मलाई चिन्नुहुने कमल थापा कडा दाईलाई र हाम्रो खुइले बाजेलाई धेरै माया गर्नुहुने सम्पूर्णमा हामीले प्राङ गर्नुभएको रहेछ मैले पनि सिरियसली लिएको थिएँ मैले सम्झाउने कोसिस गरेको छु केही बोल्नमा कमी कमजोरी भयो भने सरी सबै जनताहरूमा बोल्ने कमी कमजोरी भयो भने र भोलिको दिनमा यो नराम्रो भयो भने भोलिको दिनमा अझ राम्रो हुने गरी आउनेछौँ यही छ दर्शकहरूको महानुभावहरूलाई सम्पूर्णमा मेरो चाहिँ है बोली गल्ती भयो भने सरी है माफ पाऊँ होला मैले चाहिँ कमेडी मात्रै गर्न खोजेको उहाँले सिरियसली लिनुभयो मेरो अब त्यही बुढा मान्छे खासै अब के भन्नु होइन के गर्नु सक्दिनँ सबै उनीहरूले गरिदिन्छ भन्छ मेरो बुढीले कहिले उनीहरूले मुड्किरी हानिदिन्छ अनि बुढो मान्छेको होइन त्यस्तै हो अब जे जस्तो भए पनि अब त्यही हो बुढो मान्छे यसो रमाइलो गर्दाखेरि यसो कहिले काहीँ बोली जिब्रो चिप्लिन्छ गाचा गुच्चो हुन्छ त्यसको लागि सरी है ओके थ्याङ्क यू सो मच होइन तपाईँहरू धेरै धेरै धन्यवाद राम्रो तपाईँहरूले म यहाँसम्म भेट्न आएँ तपाईँहरूले टाइम दिनुभयो होइन यत्रो टाइम दिनुभयो एकदम थ्याङ्क यू सो मच खबर पार्टी युट्युब च्यानललाई पनि तपाईँहरूले माया गरिदिनु होला सपना मगरले पनि माया गर्नुहोला सबैले माया गर्नुहोला अब यस्तै यस्तै भिडियोहरू फेरि पनि लिएर आउँछौँ होइन सबैले एकदम लाइक कमेन्ट सेयर सब्सक्राइब दुनियाँ गरिदिनु होला अब फेरि होइन नछाङ्नु कस्तो ल ल छुट्यौँ अब ओके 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 बाई बाई